मृगोला प्रत्यारोपणको सन्दर्भमा पुरुषभन्दा महिला निकै बढी देखिएका छन् भक्तपुर स्थित मानव अङ्ग प्रत्यारोपण केन्द्र स्थापना भएका सात वर्षमा छ सय बयानब्बे जनाले मृगोला प्रत्यारोपण गरेका छन् तर चार सय अठासी महिलाले मृगोला दान गर्दा एक सय सन्तानब्बे पुरुष मात्र अघि सरेका छन् एक रिपोर्ट संयोग नै मान्नुपर्छ दुईपटक प्रत्यारोपण गराएका प्रधानमन्त्री केपी शर्मा ओलीलाई मृगौला दिने दुवै महिला नै छन् बाह्र वर्षअघि अञ्जना घिमिरे र गत बुधबार भान्जी समीक्षा सङ्ग्रौलाबाट प्रधानमन्त्री ओलीले मिर्गौला पाएका हुन् प्रधानमन्त्रीको सन्दर्भमा मात्र नभई देशभरको अवस्था हेर्ने हो भने पनि मृगौला दिनेमा महिलाकै सङ्ख्या बढी छ परिवार वा आफन्तलाई आवश्यक पर्दा मृगौला दिने अघि सर्ने महिलालाई पर्दा सहज रूपमा पाउने अवस्था छैन भक्तपुर स्थित मानवपङ्ग प्रत्यारोपण केन्द्र स्थापना भए ता सात वर्षमा छ सय बयानब्बे जनाको मिर्गौला प्रत्यारोपण भएको छ चा। तर चार सय अठासी महिलाले मिर्गौला दान गर्दा एक सय सन्तानब्बे पुरुष मात्र अघि सरेको पाइएको छ अहिलेसम्म हाम्रो स्थापनाको सात वर्ष भयो र सात वर्षको अवधिमा हामीले चाहिँ छ सय बयानब्बेजनाको चाहिँ अहिलेसम्म प्रत्यारोपण भएको छ यसमा चाहिँ के अरे रिसिपेन्ट मेल फाइभ हन्ड्रेड पुगेको छ पाँच सय पचास फाइभ हन्ड्रेड फिफ्टी र फिमेल महिला चाहिँ चार सय बयालिसजनाको प्रत्यारोपण भएको छ पुरुषको भाष भने चार सय बयालिस एक सय बयालिसजना चाहिँ महिलाको भाषा परिवारको पुरुष सदस्यको मृगौला बिग्रँदा पत्नी दिदी बहिनी सहज रूपमा मृगौला दान गर्न तयार हुन्छन् तर पत्नी वा दिदीबहिनीको मृगौला प्रत्यारोपण गर्नुपर्ने अवस्था आउँदा पति वा दाजुभाइ अघि सर्दैनन् कमाउन जानुपर्ने परिवार पाल्नुपर्ने मृगौला दान गर्दा कमजोर हुने र काम गर्न सकिँदैन भन्ने मान्यताका कारण मृगौला दान गर्न नचाहेको विशेषज्ञ बताउँछन् अब, अब पुरुष प्रधान देश पहिलो त हाम्रोमा होइन त्यसले गर्दाखेरि पनि होला र महिलाहरूले एकदम संवेदनशील हुने महिलाहरू र धेरै मायालु स्वभावको होइन र एकदम दिन खोज्ने प्रकृतिको हुन्छ भने किडनी दिएपछि घरको अब मुख्य हाम्रो नेपाली समाजमा के छ भने घरको मूल व्यक्ति भनेको पुरुष होइन पुरुष बिरामी भयो भने चाहिँ कमाएर खान सक्दैन किडनी दिएपछि ऊ अपाङ्ग हुन्छ भने विभिन्न गलत धारणाहरूले गर्दाखेरि दिन वास्तवमा त्यो सब महिलालाई आवश्यक पर्दा मृगौला नपाउने अवस्था आएपछि मृगौला दाता पुरुषलाई प्रोत्साहन स्वरूप पचास हजार रुपियाँ दिने व्यवस्था गरिएको छ लैङ्गिक समानता र सह अस्तित्वको बहस चलिरहँदा मृगौला दाता पुरुषको सङ्ख्या बढ्न नसक्नु चिन्ताको विषय हो मृगौला दाता पुरुषको संख्या बढाउन परम्परावादी सोच त्याग्न आवश्यक देखिन्छ यो हो टेलिभिजनका लागि क्यामेरामा दीपक दुलालका साथमा लीलामाई ठटाल काठमाडौँ